डेढ़ो 1 2 3 गो पाक्यो है गाइस हाम्रो चाहिँ यहाँनिर अब बाख्राको मासु। सो गाइस हेलो एभ्रिवान, लसोभ्याबुला सबैजनालाई अनि लास्टमा नमस्ते पनि है। अनि फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। सो गाइस हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म रूपा गोले योन्जन फ्रम हेटौडा है। अनि अब पुरानो साथीहरूलाई त थाहा छँदैछ होइन। सो अनि मैले चाहिँ कति भिडियोहरू ल्याउन सकिरहेको छैन कि साथीहरू, अब त्यस्तै है। अनि टाइम नमिलेर या के भनौँ न सबै चिज होइन। सो यस्तै हो, अब जति भिडियोहरू हालिरहेको छु नि, अनि अब त्यही भिडियोहरू हेरेर इन्जोय गर्नु होला। अनि आज चाहिँ म यतिखेर चाहिँ भिडियो स्टार्ट गर्दैछु कि 2 बजे 2:30 बजे भिडियो स्टार्ट गर्दैछु। अनि अब म चाहिँ कहाँ जान लागेको भने आजको दिन चाहिँ म साथीको माइतमा जान लागेको। साथी चाहिँ बिहानै गइसकेको छ। अनि म चाहिँ अब जान लागेको फुच्चेलाई लिएर। अनि त्यो माया गरिरहनु होला अनि भिडियो पनि अन्तिमसम्म हेरिरहनु होला। सो गाइस हामी चाहिँ फाइनल्ली यहाँनिर आइपुगिसकेका छौँ। अनि यहाँनिर चाहिँ हुनुहुन्छ सबैजना बासीहरू बसिरहनु भएको छ। अनि उहाँ चाहिँ हाम्रो गुना दाइ हुनुहुन्छ, काम गर्नु भइरहेछ। यहाँ चाहिँ पकाउने कार्यक्रम भइरहेको छ। सुजिता अनि बुढाहरू चाहिँ यहाँ आउने बित्तिकै यहाँनिर खेल्नमा हतार तरकारी पाक्दैछ हाम्रो यहाँ। त्यही भएर अनि उली दिनुपर्ने के पाएको छ के अरे सविताले हेरोस् न भनेर के बच्चा बिरामी त्यस्तै हो के गर्नु। मटन आयो, मटन रेडी पकाउनको लागि। मटनको खुट्टा यहाँनिर छ अर्को एउटा मटन के हो भन्दै त के अरे उयो के धराले सुँगुर के अरे के बुङ्गुर भने यसो पात हाल्नु न। प्लास्टिकको बाटो अहिले खाना दे तपाईँ आन्द्राको माला लाउनु पर्छ बुवा। चलाउन आएन गोलीचाले, आगो भयो नि गोलीचाले चलाउन आएन गाइस गोलीचाले। पक्का गाउँको छोरी हो भनेर भन्छ होला न खबर होला। अनि होइन त म गाउँको छोरी हेर्नु है, म गाउँमै हुर्केको हो। अनि आतिनी हो जहिले बानी नै उसको आतिनी हो। झन् मान्छे धेरै बाँड्नु पर्छ, झन् पागल हुन्छ।
अनि सधैँ मैले गर्ने हो नि त प्राय यस्तो चाहिँ उ गर्ने बेलामा आत्तिर काम छैन कि हो नि आनन्दले बारेर आनन्दले गर्ने काम छिटो बुढो पैसा है बुढा पैसा गर्नु पर्दैन अब यस्तो हो त्यो पिलाएर चाहिँ दिनु न मलाई ए लिनुहोस् न अबे भनेको भन्नु छिटो भयो त्यो चाहिँ अलिक सुन्न मन लाग्यो हाम्रो चाहिँ अब यहाँ खाजाको कार्यक्रम भइरहेको छ योपालि चाहिँ धेरै वर्ष भयो जाने नजाने सबैको इच्छा चाहिँ मात्र जाने हो नि हाम्रो त खाजा रेडी भइसकेको छ हाम्रो चाहिँ सबैजना खाजा खाँदै हुनुहुन्छ सुरजले चाहिँ भने मैले भने सुरजले भने त्यो कुरा चाहिँ जाने खाँदैन अब अघि मान्छेले हालेर मजा आएन कस्तो भएछ तपाईँ मिठो लाग्छ स्टिल यहाँ पाक्दैछ हाम्रो यहाँ अब हुन्छ बाबुलाई यहाँ छुट्याइहाल्छु पाक्यो है गाइस हाम्रो चाहिँ यहाँनिर अब मटन पाकिसकेको छ ऊ यहाँनिर चिसो खानालाई रेडी छ दौडेर आइसक्यो मटन पाकिसकेको छ साथीहरू है मान्छेलाई त पानी हालेर दिन्छ त्यही भएर अगाडि नै पानी हालेर बानी भइसक्यो बानी भयो धेरै पछि भेट्यो नि त हाम्रो मायालु खै छोरी देऊ न पेना चाहिँ भिडियो उसमा छोएर 1 2 3 गो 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 हो गो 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 सानेर म पनि गो है साने सानेर म पनि गो बुढाहरू चाहिँ उहाँ खेलिरहेको छ हामी चाहिँ यहाँनिर छोरीसँग कता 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 सानो मान्छे आप्पा खोइ आप्पा छोरीको आप्पा खोइ गर्नु न गर्नु त्यसैले हुन्छ आप्पा खोइ ढेँडो बनाउँदैछ हामी चाहिँ सबैजना ढेँडो खाने हो ढेँडो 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 सबैजना खाजा खाँदै हुनुहुन्छ खाना खान सुरु गर्छ नि पहिला खाना दाल भात सो गाइज हाम्रो काम चाहिँ फेरि आइसकेको छ यहाँनिर त्यसमा हालौ न सबै घोप्टाएर हाल्दै यसमा त तोर्नुको लागि उयो गर्नुपर्छ भने त यो चाहिँ यता राख्ने कि ल पाइपसम्म त पखाल्ने मात्र रहेछ सुरु गर्ने मात्र हो यो साउनु नि ओके सो गाइज हाम्रो चाहिँ यहाँनिर काम यहाँनिर कचौरा पकाउँदै सवितालाई पनि बोलाउनु हुन्थ्यो भन्दिनँ म हामीले त उयो मिस्यो हामी भन्दिनँ के भन्नु हामी नभन्नु पऱ्यो होइन भन्नुपर्छ बिचरा आउन मन हुँदा आउन पाएन हो नि है छोरी बिरामी भएर
केयर गर्नु पर्यो नि त फेरि आफूपर्छ त हो नि आफूपर्छ फेरि बिरामी हुँदा छोडेर हिँड्न थाल्यो नि त सो गाइज भिडियो चाहिँ अब सकिन्छ कि बेला भइसकेको छ ढेँडो बडाल्दै हुनुहुन्छ यहाँ दाइहरूले पुरै खतरनाक पिठो हाल्ने चाहिँ हाम्रो यहाँनिर ढेँडो ओडाल्ने कार्यक्रम हुँदैछ कतिजना लाग्यो 2-3 जना चाहिने त यहाँ ढेँडो ओडाल्ने मान्छे छ यता ढेँडो खान्छ खाँदैन ढेँडो चाहिँ खान्छ कि खाँदैन मिठो लाग्छ कोहीले त खाँदैन फेरि डल्लो डल्लो होला फेरि मैले के लाउँछ फेरि त्यस्तो त खान्छ त्यो यो सपोर्ट दिनेलाई के भन्छ रे खाबे हो खाबे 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 भन्छ हामी त खाबे भन्छ यो खाबे पहिला पालङको भाषामा खाबे भन्छ फेरि खाबे खाबे हो यस हाम्रो ढेँडो चाहिँ रेडी भइसकेको छ सबैजना यहाँनिर अब भट्टाबाट अब हो रेडी गरिरहेको सो गाइस अब हामी चाहिँ यहाँ ढेँडो दिने कार्यक्रम सुरु भइसकेको छ ल अचार चाहिँ यो रेडीमेड फेरि कोहीले खाँदैन अचार है छुट्टा छुट्टै गर है छुट्टा छुट्टै फेरि म मेरो सासुको बारीमा ठिक छ अब हामी चाहिँ यहाँ खाना दिन लागेको साथीहरू हामी गर्छु रे गाइज हाम्रो चाहिँ खाने पारा यस्तै छ होइन खानु त सो गाइज हाम्रो मान्छेहरूको चाहिँ अब टर्न है क्र्याप गर न यो खुर्सानी खाइदिने हो तिर्दैछ सो गाइज अब मेरो पालो है यहाँ सबैजना चाहिँ खानु भइसकेको छ अब हामी खाएँ है त सो गाइज हाम्रो चाहिँ यो नयाँ स्टाइलको है कति हाल्नु है थपेर हाल्न धेरै नहाल हाम्रो यो चाहिँ उयो हो क्या एउटा सगुन यो नभए कामै चल्दैन कामै चल्दैन भन्ने मान्छे कामै नचल्ने सगुन यसमा बोकी बोकी अझै 4 जना हुनु पर्ने 3 जनाले पो हाल्यो मान्छे अर्को यो चाहिँ एउटा कचर लिएर यो बढी हुन्छ है एउटा चाहिँ बढी हुन्छ दुधै हो त्यस्तै सो गाइस यहाँ चाहिँ पुरा तोर्मो बनाउने कार्यक्रम भइरहेको छ हजुर
गाइस यहाँनिर चाहिँ पुरा भाँडा माझ्ने कार्यक्रम भइरहेको छ। भाँडा माझ्ने कार्यक्रम स्टिल यहाँनिर चाहिँ खाने कार्यक्रम पनि सकिएको छ। गाइस हामी चाहिँ उतापट्टि पूजा हुँदैछ क्या, हामी चाहिँ यहाँनिर पुरा गफ गरेर बसिरहेको छौँ यहाँनिर। हजुर गाइस हामी चाहिँ यहाँ आगो ताप्दै बस्दैछौँ। के अरे भित्र चाहिँ पूजा हुँदैछ होइन, यहाँनिर दाइहरू सबैजना आउनुहुन्छ। यस्तो जाडो भइरहेछ। मान्छेले आउनु पर्ने देखिरहेको जोगी युल्ली शुवा भगवती राजा भगवती रानी सिद्ध सखु भंजन युल्ली शुवा सिद्ध पत्र जोगी जोगिनी देवी मंगल देवी नंदा नमला श्याली काली कालिका देवी दक्षिण काळे झोली रूपै झोले बनै झोली झोलनी माई माई नमला श्याली शल्दो चौदो जन्मे जन्म श्याल शल्दो कपूर जो So good morning everyone. यो चाहिँ हिजो चाहिँ हामी अब त्यस्तै बिजी भयौँ, त्यही भएर भिडियो लिन चाहिँ पाइएन। सो हिजोकै भिडियो कन्टिन्यू छ साथीहरू। यो चाहिँ हाम्रो अब यहाँनिर हिजो पूजा बेलुका पूजा गर्नुभएको भएर यहाँनिर सबै मासुहरू काट्ने क्रम भइरहेको छ। अनि यहाँनिर चाहिँ रहेको छ मटन। यो बाजेहरूले पुरा रेडी पार्नु भइरहेको छ। हाम्रा बुढी सो यहाँनिर फेरि मिलाउने कार्यक्रम भइरहेको छ। अनि यहाँनिर चाहिँ हाम्रो बाँकी रहेको काम चाहिँ फेरि हामी कन्टिन्यू गर्दैछौँ। हाम्रो काम चाहिँ यहाँनिर साथी र म यहाँ काम गर्दैछौँ। सो गाइज अब भिडियो चाहिँ म इन गर्न जाँदैछु है। बोलाउँछ नि भिडियो त इन गर्नु पर्यो साथीहरू। सो अनि हामी चाहिँ बिहान उठ्ने बित्तिकै भिडियो स्टार्ट गरिहाल्यो क्या। अनि अब इन त गर्नु पऱ्यो, हिजो इन्टै गर्न पाइएन, बिजी भयो नि त साथीहरू। त्यही भएर अब यहाँनिर यत्रो काम छ हाम्रो है। कहाँ खोल्दा कहाँ पाकिरा भन्दा सो गाइस अब यतिन्जेलसम्म हेर्नुभएकोमा धेरै धन्यवाद। भिडियोहरू चाहिँ कस्तो लाग्यो होला है, धेरै पछि भिडियोहरू ल्याउँदैछु, कस्तो लाग्यो होला प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। अनि त्यसपछि त्यही हो, अब अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिले चाहिँ म टाटा बाई भन्न चाहन्छु गाइस। बाई बाई एभ्रिवान, सी यु नेक्स्ट भिडियोमा। सुस्ता बाई बाई।